राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2041 राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 होइन। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 हामी आज यो विषयमा पढ्नेछौँ। अब सबभन्दा पहिला यसको गठन 2047 साल फागुन 14 गते 2047 साल फागुन 14 गते केशरजङ रायमाझी शिक्षा मन्त्री, तत्कालीन शिक्षा मन्त्री केशरजङ रायमाझी 15 सदस्य 2047 साल फागुन 14 गते 2047 साल फागुन 14 गतेको दिन तत्कालीन शिक्षा मन्त्री केशरजङ रायमाझीको अध्यक्षतामा 15 सदस्यीय समिति गठन भएको थियो। जसको लागि राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 को लागि पहिलो पटक 2047 साल 11 मई अर्थात् फागुन 14 गते 11, 12, 13 दुई दिन मात्रै कटाउनुस् 14 दिन 11 गते 11 महिना 14 गतेका दिन केशरजङ रायमाझीको अध्यक्षतामा 15 सदस्यीय समिति गठन भएको थियो। त्यसै गरी 2048 साल 4 महिना 13 गते है 2048 4 महिना 13 गते दिन अनि रामहरि जोशी है शिक्षा मन्त्री त्यो बेलाको शिक्षा मन्त्री रामहरि जोशी 16 सदस्य है 16 सदस्य रामहरि जोशी 16 सदस्य 2047 साल फागुन 14 गते 15 सदस्य गठन भएको। तर 2048 साल 4 महिना 3 गते है यहाँ यसरी हामीले हेर्नुपर्छ 14 गते यहाँ 14 गते छ 14 गते अघिल्लो पटक 47 सालमा 14 गते छ 1 माइनस गर्नुहोस् 13 गते भयो फेरि 13 गते अब 48 गते भएको अनि हामीले चाहिँ यहाँ 11 र 4 फागुन अनि 4 गते भनेपछि साउन र फागुन मात्रै हामीले अलिकति कन्फ्युजन पर्छ। 2047 साल फागुन 14 गते पहिलो पटक गठन भएको केशरजङ रायमाझी त्यसको अध्यक्ष हुन् 15 सदस्य थिए। त्यसै गरी 2048 साल साउन 15 गते साउन 13 गते गोविन्दराज जोशी त्यसको 16 सदस्य समिति 2049 साल अनि 3 महिना 14 गते गोविन्दराज जोशी 16 सदस्य है। अब हेर्नुहोस् 2000 डेट हेर्नुहोस् है फेरि गते सबभन्दा गते हेर्नुहोस् 14, 13, 14 फेरि 14 47 मा 14 गते 48 मा 13 गते अनि 49 मा 14 गते अनि फागुन भयो माथि त्यसपछि साउन त्यसपछि असार फागुन पहिलो फागुन माथि घट्यो क्या त्यसपछि घट्दै आयो नि फेरि अनि साउन आयो त्यसपछि फेरि असार आयो लास्ट आयो क्या असार अनि उता फेरि के भयो 14, 13 फेरि 14 गते पहिला सुरुमा 14 त्यसपछि फेरि 13 फेरि 14 माथि तल माथि 2 दिन 3 दिन त्यो तल 1 दिन तल घटबड भयो 14 गतेलाई थाहा पाउने त्यसलाई घटाउने अनि फेरि फागुन 7 गते फागुन 14 गते फागुन त्यसपछि घट्यो 4 आयो साउनमा आयो त्यसपछि फेरि घट्यो असार 14 गतेको दिन गोविन्दराज जोशी 16 सदस्य समिति तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई सुप्रतिवेदन बुझाइएको थियो आयोगको। अनि यसलाई फेरि सम्झिने फेरि शिक्षा मन्त्रीहरूको नाम सम्झिने के नम्बर केशरजङ रायमाझी रामहरि जोशी गोविन्दराज जोशी। यसलाई सजिलो तरिकाले बुझ्नको लागि केरागो के भनेको केशरजङ रायमाझी केरा खान गयो भने पनि हुन्छ केरागो भने केशरजङ रायमाझी रामहरि जोशी र गोविन्दराज जोशी केरा खान गयो 48 सालमा 47 सालमा 49 सालमा
कति खाने कहिले 15वटा खाएछ, कहिले 16वटा खाएछ, कहिले 16वटा खाएछ। यो वर्षै चाहिँ खाएछ। केराको केशरजन दाइमाझी, रामहरि जोशी, गोविन्दराज जोशी, फेरि जोशी हुने, फेरि दाइभाइ हुने के हुने। अब त्यसपछि यो भयो गठन प्रक्रिया। कहिले गठन भयो? 2047 साल फागुन 14 गते केशरजन दाइमाझी। त्यसपछि 2048 साल 4 महिना 13 गते रामहरि जोशी 16 सदस्य। 2049 3 महिना 14 गते गोविन्दराज जोशी 16 सदस्य। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई यसको प्रतिवेदन बुझाइएको थियो। 2049 को शिक्षाको राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049 को। त्यसपछि अब प्रतिवेदन कतिवटा आयोगको कार्यक्षेत्र है, आयोगको कार्यक्षेत्र 17वटा। दिगो विकासका लक्ष्य कतिवटा हुन्? 17। त्यसको आयोगको क्षेत्र पनि कतिवटा रहेछन्? 17वटा। आयोगको क्षेत्र 17वटा। प्रतिवेदन 13 अध्यायमा है। प्रतिवेदन 13 अध्यायमा भयो। 13 गतिमा 48 साल 4 महिना 13 गते रामहरि जोशीलाई त्यसका त्यो सालको प्रतिवेदनको के अरे त्यो समिति गठन भएको बेलाको अध्यक्ष हुनुहुन्थ्यो अरे। 13 अध्यायमै प्रतिवेदन बनाउनु भएको छ। गोविन्दराज जोशी है त्यो लास्टको। अनि कार्यटोली 9 9वटा। आयोगका क्षेत्र 17वटा क्षेत्रमा आयोगले काम गरेर रहेछ। प्रतिवेदन 13वटा अध्यायमा निर्माण गरेर रहेछ। अनि कार्यटोली 9वटा निर्माण गरेर रहेछ। कार्यटोली 9वटा। त्यसै गरी फेरि एउटा अर्को यहाँ बिचमा चाहिँ राष्ट्रिय शिक्षा आयोगको गोष्ठी है। गोष्ठी कहिले गएर चाहिँ 2048 भाद्र 6 गते नै 2049 5 महिना 6 गते गोष्ठी भएको है। यो गोष्ठी भएको आयोगका क्षेत्र 17वटा। अनि प्रतिवेदन 13 अध्यायमा कार्यटोली 9वटा। राष्ट्रिय शिक्षाको गोष्ठी चाहिँ 49 5 महिना 6 गतेको दिन भएको थियो है। अब यो भएन। अब त्यसपछि हामी अर्कोतिर लाग्छौँ। अनि यसले चाहिँ एउटा अर्को भनेको शिक्षाका राष्ट्रिय उद्देश्यले 7वटा बनाएको है। 7वटा राष्ट्रिय उद्देश्य बनाएको आयोगले है। ल आयोगका क्षेत्र 17वटा। दिगो विकास लक्ष्यसँग जोड्नु पर्यो। अनि अध्ययन प्रतिवेदन 13 अध्यायमा। अनि कार्यटोली 9वटा। त्यसपछि राष्ट्रिय शिक्षाको गोष्ठी 49 साल 5 महिना 6 गतेको दिन 5/6 गते यो चाहिँ राष्ट्रिय गोष्ठी भएको। आयोगको क्षेत्र 17वटा। फेरि मैले एकचोटि दोहोऱ्याएँ। आयोगको क्षेत्र 17वटा। प्रतिवेदन 13वटा अध्यायमा। अनि कार्यटोली 9वटा। 7वटा उद्देश्य उठाएको थियो। त्यसै गरी विद्यालय शिक्षाको संरचना कति थियो भने विद्यालय शिक्षाको संरचना कति थियो? विद्यालय शिक्षाको संरचना 5+3+2+2 अर्थात् 1 देखि 5 प्राथमिक तह, 1 देखि 5 निम्न माध्यमिक तह, के अरे 6 देखि 8 अनि मावि उच्च मावि 9 र 10, उच्च मावि चाहिँ
11 र 12 शिक्षाको संरचना 5 3 5 5 मा 3 जोडे 8 8 मा 2 जोडे 10 10 मा 2 जोडे 12 अर्थात् विद्यालय शिक्षाको वर्ष कति वर्षको विद्यालय शिक्षा 12 वर्षको विद्यालय शिक्षा कति वर्षको 12 वर्षको है 5 5 मा 3 थपेपछि 8 8 मा 2 थपे 10 10 मा 2 थपे 12 अर्थात् 1 कक्षादेखि 12 कक्षा प्राथमिक तहको शिक्षा 1 देखि 3 को थियो प्राथमिक तहको शिक्षा 1 देखि 3 सम्म थियो र शिक्षामा कुल बजेट 15% है बजेट कति हुनुपर्छ भनेको थियो शिक्षामा बजेट 15% विद्यालय शिक्षाको संरचना 5 + 3 + 2 2 2 त्यसै गरी विद्यालय 12 वर्षको उमेरको 12 वर्ष विद्यालय शिक्षाको अवधि त्यसै गरी प्राथमिक तह 1 देखि 3 बनेको थियो भने विद्यालय के अरे नेपालको कुल बजेटको 15% बजेट शिक्षामा छुट्याइनुपर्छ भनेर सिफारिस गरेको आयो अहिले कति छ चान्चु 11% छ 10 पोइन्ट कति प्रतिशत छ 2065 सालमा प्रचण्ड सरकारको बेला अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई भएको बेला मात्रै नेपालमा सबैभन्दा बढी शिक्षामा बजेट छुट्याएको त्यो 17%। अहिले विद्यालय शिक्षाको बजेट यसले चाहिँ 15% बन्यो। एसएसडिपीले 20% छुट्याउनु पर्ने भनेको छ। त्यसै गरी एसएसआरपीले 17% बजेट छुट्याउनु पर्ने भनेको थियो, अहिलेसम्म छुट्याएको छ। नेपालले अन्तर्राष्ट्रिय रूपमा प्रतिबद्धता जनाएअनुसार शिक्षामा बजेट छुट्याउन सकेको छैन। बजेट चाहिँ 15% छुट्याउनु पर्छ भनेर सिफारिस चाहिँ गर्यो, कार्यान्वयन। अब त्यसपछि हामी लाग्छौँ विद्यालय सञ्चालक समिति 4 वर्षको कार्यकाल हुनुपर्छ। बीबीसको कार्यकाल 4 वर्ष हुनु पर्यो भने है, बीबीसको कार्यकाल 4 वर्ष हुनु पर्यो र अहिले कति छ 3 वर्ष। विद्यालय व्यवस्थापन समिति 9 सदस्यीय हुन्छ, 3 वर्षको उसको अवधि हो र यहाँ 4 वर्ष हुनुपर्छ भने विद्यालय व्यवस्थापन समितिलाई है, विद्यालय व्यवस्थापन समितिको समयावधि 4 वर्ष हुनुपर्छ भन्ने कुरामा यसले जोड दियो। तर अहिले 4 वर्ष छैन, 3 वर्ष छ, 9 सदस्यीय विद्यालय व्यवस्थापन समिति। त्यसै गरी इसिडीको उमेर पनि यसले तोक्दियो है, 4 वर्ष उमेर पुरा भएकालाई भन्यो है। इसिडीको उमेर 4 वर्ष पुरा भएको हुनुपर्छ इसिडीको उमेर भनेर। तर अहिले के चाहिँ फेरि 4 वर्ष पुरा भई 5 वर्ष ननागेकोलाई 1 वर्ष दिइने शिक्षालाई पूर्व प्राथमिक शिक्षा अर्थात् प्रारम्भिक बाल शिक्षा भनिन्छ। इसिडीलाई प्रारम्भिक बाल शिक्षा भनिन्छ। शिक्षा एमै व्यवस्था छ संविधानमा। त्यसै गरी इसिडीको 1 वर्ष, यो 4 वर्ष पुरा भयो भने पाउने छैन भने 1 वर्षको शिक्षा हुनेछ। यो कसले भन्यो? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले यो कुरा बोलेको हो। त्यसै गरी विश्वविद्यालय अनुदान आयोगको पदाधिकारीको सङ्ख्या 11 हुने भन्यो। छोड्दैन हामीलाई होइन, त्यो 11 भन्ने थाहा पाउनु पर्यो। नेपालमा विश्वविद्यालय केन्द्रीय विश्वविद्यालय 11वटा छन्। यो प्रतिवेदनले फेरि के भन्यो? 11वटा सदस्य हुने भनेको विश्वविद्यालय आयोगका सदस्य। नेपालमा अहिले सङ्घीय विश्वविद्यालय 11वटा छन् अनि एउटा प्रदेशको विश्वविद्यालय गण्डकी प्रदेशको विश्वविद्यालय हो। तर यसले के भन्यो भने चाहिँ 49को प्रतिवेदनले विश्वविद्यालय अनुदान आयोगको सदस्य 11 जना हुनुपर्ने भन्ने कुराको सिफारिस गर्यो। 11 जना विश्वविद्यालय अनुदान आयोगको सदस्य हुने कुरा सिफारिस गर्यो। तर अहिले नेपालमा सङ्घीय विश्वविद्यालय 11 छन्, प्रदेशको एउटा गण्डकी प्रदेशको विश्वविद्यालय जुन। त्यसै गरी यसले के भन्यो भने शिक्षक तालिम अनिवार्य। यो शिक्षक तालिम अनिवार्य भन्ने कुरा त 2028कोले भनेको, त्यसैलाई निरन्तरता दिएको हो। शिक्षकले तालिम नपाउँदासम्म, तालिम प्राप्त नगरेका शिक्षकले शिक्षक हुन पाउँदैनन्, तालिम अनिवार्य हुनुपर्छ भनेर 2028को प्रतिवेदन योजनाले राशि पायो, योजनाले नै बोलेको हो। तर त्यसलाई नै यसले फेरि निरन्तरता दिएर शिक्षक तालिम अनिवार्य भन्यो। शिक्षक तालिम अनिवार्य है, शिक्षक तालिम अनिवार्य। शिक्षक तालिम अनिवार्य होइन। त्यसै गरी उच्च शिक्षाको तह 4वटा हुने भन्यो। अनौपचारिक शिक्षाको 3,
अनि विद्यालयको सङ्गठन 2 प्राथमिक र सङ्गठन है संरचना प्राथमिक र माध्यमिक 2 हो। प्राथमिक र माध्यमिक गरी विद्यालयका संरचना 2 हुन्छन् है। प्राथमिक र माध्यमिक गरी विद्यालय संरचना 2 प्रकारको हुने कुरा हो। त्यसपछि घर र विद्यालयको दूरी 2 घण्टाभन्दा बढी हुनुहुन्न भने 2 घण्टा। घर र विद्यालयको दूरी 2 घण्टा 2 घण्टाभन्दा बढी हुनुहुन्न भने यो फेरि कति हो कक्षा 8सम्म। 2049 सालको प्रतिवेदनले के भन्यो भने विद्यालय र घरको र विद्यालयको के अरे यो दूरी 2 घण्टाभन्दा बढी हिँड्नु नपर्ने गरी आधारभूत के 8 कक्षासम्मको शिक्षा दिनुपर्ने कुरामा यसले जोड दियो। मैले यति भनेपछि तपाईँहरूले के लेख्नु बुझ्नुभयो होला है। एससिडी 1 वर्षको हुने 4 वर्ष उमेर पुरा भएकोलाई दिने भने त्यसै गरी विश्वविद्यालय अनुदान आयोगका 11 जना सदस्य अनि विश्वविद्यालय पनि 11 जना छन्। त्यसै गरी शिक्षक चालु अनिवार्य भनेको थियो। त्यसै गरी हामीले अर्कोतिर के लाग्छ भने अब मुख्य सिफारिसतिर जाउँ है। यसले गरेका मुख्य सिफारिस यसले के गर्यो भनेपछि प्राथमिक शिक्षा मातृभाषामा दिन सकिन्छ। प्राथमिक शिक्षा मातृभाषा 1 मातृभाषा अहिले मातृभाषा सम्बन्धी के छ व्यवस्था? नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् भन्ने संविधानले उल्लेख गरेको छ। र त्यो कुरो कहिले बोलेको रहेछ? 49 को प्रतिवेदनले बोलेको छ। मातृभाषामा शिक्षा दिन सकिन्छ। प्रत्येक अहिले मातृभाषा सम्बन्धी कतिवटा 29 वटा हो कि पाठ्यक्रम पनि भनिसक्नु ठ्याक्कै मलाई अपडेट चाहिँ भएर मातृभाषा सम्बन्धी व्यवस्था पहिलो प्राथमिक मातृभाषामा शिक्षा। त्यसै गरी अहिले खुल्ला विश्वविद्यालय स्थापना गर्ने है। खुल्ला विश्वविद्यालय फेरि बहुविश्वविद्यालय होइन नि। फेरि बहुविश्वविद्यालय त 39 सालको प्रतिवेदनले भनेर महेन्द्र संस्कृति विश्वविद्यालय 2043 सालमा दाङमा स्थापना गरेको। महेन्द्र विश्वविद्यालय स्थापना हुनको लागि 39 सालमा एउटा प्रतिवेदन थियो। प्रतिवेदन आयोग गठन भएको थियो। उसले भनेको बहुविश्वविद्यालय तर हेर्नु खुल्ला विश्वविद्यालय र यो अहिले कहिले आएर कार्यमा 2073 साल 30 मा खुल्ला विश्वविद्यालयको स्थापना भयो। 2073 मा खुल्ला विश्वविद्यालयको